तिहारमा चाहिँ सबै कुराहरू धर्म पनि छ, संस्कार पनि छ, संस्कृति पनि छ र सांस्कृतिक कार्यक्रम पनि छन्। जस्तै देउसु भैलो हाम्रो सांस्कृतिक कार्यक्रम हो। त्यो भएको पर्वलाई जो धर्मले निर्देश गर्छ त्यसलाई उजागर गरेर अझ त्यसलाई चाहिँ गायनको माध्यमद्वारा अनि त्यसको चाहिँ भनौँ न यो प्र्याक्टिसको रूपमा होइन प्रयोगात्मक रूपमा कृत्यको रूपमा नाचगान देउसी भैलो गरेर चाहिँ हामी त्यो सांस्कृतिक पर्वलाई मनाउँछौँ। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। तिहारको माहौल छ। तिहार हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो सांस्कृतिक पर्व हो। 5 दिनसम्म मनाइने भएकाले यसलाई यमपञ्चक पनि भनिन्छ। साथै यमराजले चाहिँ आफ्नी बहिनी यमुनाको घरमा अतिथ्यता ग्रहण गरेको हुनाले ती 5 दिनलाई यमपञ्चक भनिएको हो भन्ने पौराणिक मान्यता पनि रहिआएको छ। यसका साथै तिहार चाहिँ प्रकृति पूजनसँग पनि जोडिएको छ। तिहारको पौराणिकता र यसको महत्त्वका विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराई। उहाँ चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको धर्मशास्त्र विभागको प्रमुख हुनुहुन्छ। साथै उहाँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सदस्य पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। बसौँ न। आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। चिया लिँदै कुराकानी गरौँ न। चिया लिने गर्नु भएको छैन? हजुर ठिक छ, म लिइसकेँ। अहिले व्यस्तता त निकै बढेको होला नि तिहारको माहौल? तिहारको अहिले अब सबै साथीभाइहरूले सञ्चारकर्मीहरूले सम्झिनुहुन्छ त्यसमा, अनि घर आएपछि आफ्नो पनि व्यवहारले गर्दाखेरि अलिकति व्यस्तै छ। हजुर हजुर। अब तिहारकै कुराकानी जोड्न चाहन्छु सर। खासमा यो तिहारलाई चाहिँ कसरी बुझ्ने हामीले? अब तिहार चाहिँ त्रिदिवसीय कृत्य विशेष मानिन्छ। अनि त्यो त्रिदिवसीय विशेष कृत्य भएकाले तिहार अनि अब खासमा त यसको नाम त यमपञ्चक हो। यहाँले अहिले पृष्ठभूमि पनि भनिसक्नुभयो। यमपञ्चक भनेको चाहिँ अब यम राजका 5 दिन यसको चाहिँ कुनै कुनै रूपमा आह्वान हुने पूजन हुने र त्योसँग मात्रै सम्बन्धित भएर समस्त कार्यहरू हाम्रा 5 दिन कृत्य हुने हुनाले यसलाई विशेष गरेर चाहिँ यमपञ्चक भनिन्छ। हजुर। तिहार नेपालीकरण भएको यसको जस्तो अब धार्मिक पक्ष आफ्नै छ। अब सांस्कृतिक पौराणिकता सँगसँगै धार्मिक सांस्कृतिक र सामाजिक भनौँ सबै जोडिएको छ। जोडिएको छ। अब कसरी हेर्ने त यसलाई चाहिँ? अब मुख्यतः के भने एउटा कुनै राष्ट्रको एउटा आफ्नो खालको पहिचान हुन्छ। त्यो पहिचान चाहिँ यिनी चाडपर्व, धर्म, संस्कार, संस्कृति र सांस्कृतिक कार्यक्रमहरूले बोकेको हुन्छ। तिहारमा चाहिँ सबै कुराहरू धर्म पनि छ, संस्कार पनि छ, संस्कृति पनि छ र सांस्कृतिक कार्यक्रम पनि छन्। जस्तै देउसु भैलो हाम्रो सांस्कृतिक कार्यक्रम हो। त्यो भएको पर्वलाई जो धर्मले निर्देश गर्छ त्यसलाई उजागर गरेर अझ त्यसलाई चाहिँ गायनको माध्यमद्वारा अनि त्यसको चाहिँ भनौँ न यो प्र्याक्टिसको रूपमा होइन प्रयोगात्मक रूपमा कृत्यको रूपमा नाचगान देउसी भैलो गरेर चाहिँ हामी त्यो सांस्कृतिक पर्वलाई मनाउँछौँ। धर्म के हो? पाटो चाहिँ एकदमै फराकिलो छ। फराकिलो छ। यो चाहिँ अहिले अब समाजले भनौँ अब नयाँ पिँढीले रुचाएको पनि विषय भयो। अनि यसमा चाहिँ धेरै मान्छेहरू यसमा समाहित हुन्छन्। तर यसलाई पनि अहिलेको यो स्थितिमा चाहिँ त्यति धेरै अलिक बहकिएको भएकाले त्यति धेरैले उजागर गर्ने जुन विषयवस्तु भन्दा बाहिर गइराखेका पनि छ। माने अब यो धर्म भयो। अब धर्म के हो भनेदेखि हाम्रो यमपञ्चकको पर्वभरिमा प्रतिदिनका जस्तो पहिलो दिन काग पूजा भयो, काग पूजा गर्ने। अनि त्यसपछि गएर दोस्रो दिनमा गएर कुकुर पूजा। अनि तिथिको गडबडले कहिलेकाहीँ के हुन्छ भने कुकुर पूजाकै दिन लक्ष्मी पूजा पनि पर्छ। जस्तो आजैको सन्दर्भ भनौँ यसपालि पर्यो र कहिलेकाहीँ यस्तो पर्छ किनभने सायङ्कालमा गर्नुपर्ने कति कृत्य हुन्छ त्यसमा तिथि चाहिन्छ अनि प्रदोषको समय चाहिन्छ लक्ष्मी पूजा गर्न। त्यो भोलि मिल्दैन, आज मात्रै मिल्छ। त्यस कारणले आज चाहिँ अब कुकुर तिहार पनि अनि सँगसँगै लक्ष्मी पूजा पनि गर्नु पर्यो। बिहानी आजको कृत्य जस्तो नर्के नहुनुहुन्छ त्यो चाहिँ अब तिथिको कारणले भोलि पनि पर्या छ, भोलि छ। त्यसैले अब यो चाहिँ त्यस्तो खालको र भोलि
भोलि अरू कुनै खास छैन। अनि त्यसपछि हाम्रो तिहारको अब 5औं दिन भनौँ न, चौथो दिन यो क्रम अनुसार चाहिँ त्यस दिन चाहिँ हाम्रो गाई गोरुको पूजाको क्रम भयो। अनि 6औं दिन भाइ पूजाको कृत्यहरू भयो। यो चाहिँ समाजसँग हरेक हामी प्राकृतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले जोडिएको पर्व हो र यो सबैलाई आवृद्ध वनिता भनिन्छ, सबैलाई दाजुभाइ दिदी बहिनी वृद्ध अब साना बच्चादेखि सबैको चाहिँ यसमा सहभागिता रहने खालको पर्व, फुलै फुलको पनि। हजुर, जस्तो सर अब कागदेखि गाई गोरुसम्मको पूजाआजा गरिन्छ, प्रकृति अब भनौँ न सबैको धार्मिक रूपमा पनि अब विशेष रूपमा पूजाआजा गरिन्छ। यो सँगै अब भनौँ न अब त्यसपछि चाहिँ भाइटिका हुन्छ। यो खासमा चाहिँ के हो, यो यसको अर्थ चाहिँ यसले चाहिँ के अर्थ दिन्छ? अब कागको चाहिँ आफ्नै खालको महत्त्व छ। के महत्त्व छ भने सुरुवात कसरी यसको चाहिँ भनौँ न अब कागदेखि गाईसम्मको पूजाआजा गर्नुपर्ने अनि भाइटिका यो चाहिँ कसरी भयो? यसको चाहिँ यस्तो क्रम भनौँ। अब हाम्रो जुन सनातन पौराणिकता चाहिँ के हो? पौराणिकता चाहिँ यस्तो छ, त्यो चाहिँ कुन तिथिमा कुन काम गर्ने भन्ने नि यसको हो। तर प्रसङ्ग जोडिँदै जाँदा र यमपञ्चक यो एउटा एरियल पाटो भयो, समग्र पाटो भयो। त्यसभित्र चाहिँ काग पूजा पर्यो, अनि कुकुर पूजा पर्यो, अनि त्यसपछि लक्ष्मी पूजा, अनि गाई गोरु पूजा, भाइ पूजा। किन गरिन्छ पूजा? अब काग तिहार, काग पूजा अर्थात् काग तिहार मनाउनुको चाहिँ के छ भने हाम्रो जस्तो यो सबभन्दा यो मुख्य पर्व त के हो भने असतोमा सद्गमय हैन, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट चाहिँ हामी प्रकाशतिर उन्मुख हुन पर्ने। हुनका लागि त्यसका श्रेणीहरू के हुन् त भन्दा जस्तो मान्छेले पहिले एउटा चेतन रूपमा के बुझ्न पर्यो भने यो संसारमा जो आयो त्यो गयो, त्यो यमराजसँग सम्बन्धित छ। त्यसैले यमदूतको रूपमा पनि कागलाई लिइन्छ र पूजा गर्दा पनि त्यही मन्त्र भनेर यमराजको दूत भनेर चाहिँ कागलाई पूजा गरिन्छ हैन। त्यो काग चाहिँ त्यस्तो खालको, अरू हामी 364 दिन कागलाई अशुभ मान्छौँ, तर जुन काग तिहारको दिन हो त्यसलाई चाहिँ हामी शुभ मान्छौँ र शुभ मानेर उसलाई पूजा गर्छौँ। अनि त्यस अरू दिन छोयो भने नुहाउनुपर्छ, त्यस दिन चाहिँ सम्भव भएसम्म त्यसलाई चाहिँ हामीले पूजा गर्छौँ। र अब प्रत्यक्ष भेट्दाखेरि अब दोस्रो दिन चाहिँ कुकुर, माने हाम्रो यो प्रकृति र यो जो जगतमा जति पनि जीवात्मा छन् तिनीहरूको कुनै न कुनै महत्त्व छ, कुनै न कुनै स्थान छ, कुनै न कुनै दिन छ। सदा सर्वदा सबै मान्छे अपडेट रहन सक्दैन, तर जुन दिन चाहिँ जुन प्राणी अपडेट रहन सक्दैन, जुन दिन उसको महत्त्व त्यस दिन चाहिँ अत्यन्त चाहिँ अगाडि आउँछ र उसलाई पूज्य हुन्छ। त्यसैले कुकुर पूजाको कुरा भयो। अब लक्ष्मी पूजाको चाहिँ दुईटा हामीले अहिले देखेको चाहिँ भौतिक घर व्यवहार संसार अनि आर्थिक यी कुराहरू मात्रै भन्छौँ। परालक्ष्मी र अपरालक्ष्मी यो भौतिक जुन संसार चलाउने चाहिँ एक प्रकारको यो चाहिँ विद्या पनि त्यस्तै हो। यो भौतिक कुराहरू बुझ्ने खालको विद्या एउटा, त्यसै गरी भौतिक सञ्चालन गर्ने खालको लक्ष्मीको एउटा महत्त्व होला। तर त्योभन्दा पर चाहिँ मान्छे यहाँबाट आइसकेपछि परमात्मा परमेश्वरमा मिल्नुपर्छ अथवा लक्ष्मी लोकमा जानपर्छ भन्ने उद्देश्य राखेर चाहिँ लक्ष्मीको पूजा गर्ने हो होइन। यो साधना हो, अत्यन्त यो चाहिँ यसको गहिरो खालको विश्लेषण छ। हामीलाई भौतिक रूपका जति पनि कुराहरू प्राप्त गरे पनि हामी सन्तुष्ट हुन सक्दैनौँ, तर लक्ष्मी प्राप्तिको एउटा जो साधना हो त्यो साधनाद्वारा प्राप्त लक्ष्मीद्वारा चाहिँ हामी सबै कुरा प्राप्त गर्न सक्छौँ। त्यसैले लक्ष्मी चाहिँ यो भौतिक कुरा मात्रै होइन, मैले यहाँले बुझाउन खोजेको चाहिँ हामी जति भौतिक कुरामा अल्मलिन्छौँ होइन, घर व्यवहार गाडी धन पैसा रुपियाँ खेतीबारी यसमा हाल्छौँ त्यति मात्रै होइन है। यो चाहिँ परलोकको मार्ग पनि हाम्रो प्रशस्त हुनुपर्छ। त्यसैले धर्मपूर्वक लक्ष्मी चाहिँ आर्जन गर्नुपर्छ, त्यसले यो लोक पनि देखाउँछ र परलोकमा पनि बाटो प्रशस्त गर्छ, सुधार गर्छ भन्ने कुरा हो। जस्तो सर अब लक्ष्मी पूजाकै कुराकानी जोड्ने हो भने अझ बढी महत्त्व तिहारमा चाहिँ अब भनौँ न बढी महत्त्व दिइन्छ। अब खासमा यसको विधि, लक्ष्मी पूजाको विधि र यसको महत्त्व चाहिँ के हो त? खासमा चाहिँ भनौँ न कुन तरिकाले पूजा गर्ने सही तरिका चाहिँ कस्तो हो? यस्तो अब कुरा के भन्दाखेरि लक्ष्मी पूजा भनेको चाहिँ साँझमा प्रदोष कालमा हामी साँझ भन्छौँ, ठुलो साँझ अहिले हाम्रो नेपाली भाषामा बुझ्ने गरेको ठुलो साँझको बेलामा लक्ष्मीको पूजा गर्ने हो। र त्यो लक्ष्मीको पूजा गर्दाखेरि त्यस दिन बिहान नुहाइदै गरेर बिहान अब त्यस दिनको जस्तो चतुर्दशी र औँसी मिसिएको कुरामा चाहिँ बिहान नर्के नुहाउने भन्छन् त्यो नुहाएर अनि त्यसपछि हामीले यमराजलाई तर्पण गर्ने हुन्छ। यो विधि पनि तपाईँलाई तर्पण गर्ने विधि हुन्छ, 14 यमहरूलाई त्यो तर्पण गर्ने। त्यसपछि गएर चाहिँ दिनभरि उपवास गर्ने, आफ्ना नित्य कृत्यहरू गर्ने, पूजाको तयारी गर्ने र साँझ पखमा हामी पूजा कोठामा सबै तयारी गरिसकेर त्यहाँ बस्ने र त्यहाँ बसिसकेपछि अब पण्डितजी बोलाएर त्यसरी चाहिँ पूजा गराइएको छ गुरुजी भनेदेखि
त्यो छुट्टै पाटो भयो। छैन आफैले हो भनेदेखि पनि नाम मन्त्रले अथवा वैदिक मन्त्र पौराणिक मन्त्र आउँछन् भने ती मन्त्रहरूको प्रयोग गर्ने। त्यो आउँदैन भने नाम मन्त्रले जस्तै अब त्यहाँ षोडशोपचार पूजाका सामग्री हुन्छन् तिनीहरूमा जस्तै आसन दिनु पर्यो। कोही अतिथि आयो भनेदेखि आसन दिइन्छ। त्यसै गरी भगवती लक्ष्मीलाई होइन दियो कलश गणेश पूजा गर्ने अनि लक्ष्मीको स्पेसल विशेष पूजा गर्दाखेरि अनि आसन चाहिँ भनेर आसनम समर्पयामी कुश राख्ने आसनम समर्पयामी। अर्को गोडा धुने जल कोही आइसकेपछि होइन हाम्रो यो मौलिक परम्परै अहिले हामी जस्तो कोरोना कालमा चाहिँ हामी हात गोडा धोएर भित्र बस्ने भन्यौँ त्यो होइन। हाम्रो त कोही मान्छे कहीँ पुगेपछि सबभन्दा पहिले बाहिर चाहिँ लोटा पानी दिने चलाउनुहुन्छ अनि अथवा चाहिँ मतलब तपाईँको धारो छ भने धारो त्यहाँ गएर हात गोडा धोएर मात्रै भित्र बस्छौँ। त्यसै गरी लक्ष्मीलाई पनि हामीले गोडा धुने काम गर्छौँ होइन। आश्रम पाद्य जलम भयो अनि अर्घ्य भयो अनि अर्घ्य भनेको सत्कार हो होइन। आतिथ्य हामीले चाहिँ स्वीकार गरेको अर्घ्यम अनि आचमनियम जलम समर्पयामी मन्त्र है। नाम मन्त्र पुरै मन्त्र नजान्दाखेरिको छोटो विधिमा आसनम समर्पयामी पाद्य जलम समर्पयामी अर्घ्यम समर्पयामी आचमनियम समर्पयामी भनेर त्यो लक्ष्मीलाई चाहिँ अब हामीले हाम्रो नेपाली परम्परामा त फोटो भन्दा पनि हामी चाहिँ पाथीमा चाहिँ चामल राख्छौँ त्यसपछि माला लाउँछौँ अनि धन सम्पत्ति भनेको हाम्रो जुन भौतिक धन सम्पत्ति छन् सुन चाँदीहरू त्यहाँ राख्छौँ अनि रुपियाँ पैसा पनि त्यहाँ राख्छौँ। अहिलेसम्म प्राप्त नोटहरू कति प्रकारका छन् कति प्रकारका सिक्का छन् ती कुराहरू त्यहाँ र नयाँ हामीले कुबेरको रूपमा चाहिँ नयाँ सिक्का पनि ल्याएर सुनको सिक्का अथवा नसकेदेखि चाँदीको त्यो पनि नसके सामान्य हाम्रो व्यवहारका सिक्काहरू पैसाहरू त्यो पनि त्यहाँ ल्याएर हामी आश्रम पाद्यम अर्घ्यम आचमनियम पुनराचम भनेर त्यसरी पाठ गर्छौँ। बिचमा दियो बाल्छौँ। त्यो दियो चाहिँ एकदम अब ठुलो दियो बाल्छौँ त्यो रातभरि ननिभोस् भनेर अनि त्यस्तो प्रकारको चाहिँ हामी विधिपूर्वक चाहिँ गर्छौँ र त्यो दियो 3 दिनसम्म पनि बालिन्छ। अनि पाद्यम अर्घ्यम भनेर अनि वस्त्र अनि अलङ्कारहरू भयो अनि सौभाग्यका सामग्रीहरू भयो चन्दन अक्षता फुल भयो। सेतो फुल लक्ष्मीलाई सेतो चाहिँ तपाईँको अक्षता लक्ष्मीलाई चढ्छ। विशेष गरेर धनियाँ गुणको भोग लाग्छ अनि माला पनि त्यसै गरी चढाइन्छ अनि धूपबाती नैवेद्यम समर्पयामी। केही थाहा भएन मन्त्र थाहा छैन भने नैवेद्यम समर्पयामी लक्ष्मी रम यति चाहिँ हामीले जान्न पर्यो। प्रत्येक घरका मान्छेले नैवेद्यम समर्पयामी लक्ष्मी रम होइन। आचमनियम जलम ताम्बुलम समर्पयामी फलम समर्पयामी ताम्बुलम समर्पयामी आचमन जलम द्रवदक्षिणाम समर्पयामी अनि यति गरेर आरती पुष्पाञ्जली र बेलुका लगभग 2 घण्टाको समय त्यहाँ चाहिँ हाम्रो जान्छ। यसरी आरती पुष्पाञ्जली गरेर अनि स्तोत्रहरू मन्त्रहरू चाहिँ लक्ष्मीसँग सम्बन्धित चाहिँ पाठ गरेर अनि भगवतीसँग चाहिँ हे भगवती यो लोकमा पनि मलाई प्रशस्त पैसा दिनु धन सम्पत्ति दिनु र मेरो परलोक पनि नबिग्रोस् है म धर्मपूर्वक चाहिँ आर्जन गर्न सकौँ भन्ने प्रार्थना गर्नुपर्छ। हिरण्यवर्ण आदि गरेका मन्त्रहरू चाहिँ जो छन् लक्ष्मी सूक्त श्री सूक्तहरू तिनीहरूको पाठ गरेर यसरी लक्ष्मी पूजा गर्नुपर्छ। हजुर हजुर सर अब तिहारसँग चाहिँ विशेष गरेर अब अघि पनि कुराकानी जोड्यौँ थोरै देउसी भैलो जोडिएको हुन्छ। अब त्योसँगै जस्तो अब भनौँ न अब तास खेल्ने त्यस्तो किसिमको त्यो पनि जोडिएको हुन्छ। खासमा यो मनोरञ्जनका लागि हो या भनौँ न यसको धार्मिक महत्त्व पनि छ? मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ धर्म संस्कृति र संस्कार। अब हाम्रो जुन पूजा गर्ने धार्मिक कृत्य हो होइन त्यसपछि गएर जुन योसँग सम्बन्धित रहेर यसरी छलफल गर्ने यसको बारेमा जिज्ञासा राख्ने संस्कृतिको पक्ष भयो र त्योसँग सम्बन्धित कुराहरू के हुन सक्छन् होइन। जस्तो लक्ष्मीका कुराहरू होइन त्यो बलिराजाका कुराहरू जो जोडिन्छन् ती सांस्कृतिक कुराहरू हुन्। त्यसले के गर्छ भने जुन हामीले गरेको लक्ष्मी पूजा हो र लक्ष्मी पूजासँग जोडिएर आएका कुरा हुन् ती कुराहरूलाई चाहिँ त्यसले उजागर गर्छ होइन। त्यसका बखान गर्ने गुणगान गाउने गुणानुवाद गर्ने त्यसले गर्दाखेरि मान्छेलाई एउटा चेतना पनि दिने र अनि एउटा सँगसँगै के भन्दाखेरि एउटा रमाइलो पनि होइन एउटा सामाजिक रमाइलो पारिवारिक रमाइलो त्यो गर्ने खालको एउटा त्यो देउसी भैलोको पाटो थियो। अब जो यहाँले चाहिँ जुवा खेल्ने तास खेल्ने कुरा गर्नुभयो यसको हाम्रो चाहिँ शास्त्रीय विधानमा के छ भने यो चाहिँ कार्तिक शुक्ल प्रतिपदाका दिन बिहान जस्तो लक्ष्मी पूजा गरियो अघिल्ला दिन अनि भोलिपल्ट बिहान गाई पूजा गरिन्छ। कहिलेकाहीँ गाई पूजा औँसीका दिन पनि परिहाल्छ कहिले भोलिपल्ट जस प्रतिपदाका दिन हामीले गाईको होइन गोरुको अनि बलि त्यो पूजा गरेर गोवर्धन पूजाको पूजा गरिसकेपछि घरका सबैजना मान्छेहरू बसेर 2 दिन मात्रै हेर्नु कौडा खेल्ने तास खेल्ने होइन। कौडा खेल्ने दिन भनेको हाम्रो कोजागर पूर्णिमामा हो अनि त्यसै गरेर कार्तिक शुक्ल प्रतिपदा हली तिहार जसलाई भन्छौँ त्यस दिन हामी घर परिवारका मान्छेहरू चाहिँ बसेर हामी के गर्छौँ भनेदेखि त्यो कौडा खेल्छौँ। त्यो कौडा खेल्दाखेरि घर परिवारको घरमूलीले पैसा दिनुहुन्छ अनि चारैतिर चाहिँ बसेर बस्नुहुन्छ घरका छोरीहरू बुहारीहरू छोराहरू 2-3 खाल पनि हुनसक्छ त्यहाँ। त्यो अवस्थामा चाहिँ कौडा खेल्ने र त्यो कौडा खेलेपछि अनि कसले जित्छ
कसले पैसा चाहिँ मतलब जित्दछ त्यसको हातमा चाहिँ लक्ष्मी बस्नुभएको हुन्छ अनि त्यो उहाँको हातमा गयो र वर्ष दिनभरिको व्यवहार चाहिँ उहाँको हातबाट चलाउनुपर्छ। यस्तो चाहिँ शास्त्रीय मान्यता छ। म एउटा त्यो श्लोक भन्न चाहन्छु, अस्याम दूतम प्रकर्तव्यम। अस्याम भनेको प्रतिपदी तिथौ भनेको, यसमा चाहिँ द्युतम प्रकर्तव्यम प्रभाते सर्वमाने, प्रभात भनेको बिहानको समयमा चाहिँ सबै मानवले सबैले आफ्नो आफ्नो घरमा तस्मिन दूते जयोस्य, त्यसबिन जुवा खेल्दाखेरि जसको चाहिँ जित हुन्छ त्यसको हातमा चाहिँ सब छ। तस्य संवत्सरम जय, त्यसको वर्ष दिनसम्म चाहिँ के हुन्छ भनेदेखि व्यवहार उसको हातबाट गर्दाखेरि पैसा डुब्दैन, लगानी डुब्दैन अनि तपाईँको त्यसबाट फलिफाप हुन्छ, बढी चाहिँ नाफा हुन्छ। त्यस्तो चाहिँ शास्त्रीय मान्यता छ। त्यही भने हो अस्याम दूतम प्रकर्तव्यम प्रभाते सर्वमानवै तस्मिन् दूते जयो यस्य तस्य संवत्सरम जय। 1 वर्षसम्मको उसको हातमा सह बसेको हुन्छ र उसको हातबाट व्यवहार चलाउनुपर्छ। यस्तो चाहिँ मान्यता भएकाले हामीले त्यो चाहिँ त्यो प्रतिबद्धता दिन चाहिँ होइन हामीले जुवा खेल्नुपर्छ। घरका मात्रै मान्छे बसेर त्यसमध्ये कसकोबाट व्यवहार चलाउने। यो अलिकति म तिहारको पौराणिकता पनि जोड्न चाहन्छु सर। खासमा के हो यो तिहारको पौराणिकता चाहिँ? पौराणिकता चाहिँ कस्तो छ भने धेरै प्रसङ्गहरू जोडिएका छन्। बलिराजाको प्रसङ्ग छ, रामचन्द्रको प्रसङ्ग छ, अनि भागवतमा आएका चाहिँ उस धेरै प्रसङ्गहरू पनि यहाँ जोडिएका छन्। यी सबै मिलेर चाहिँ एउटा सिङ्गो स्वरूप चाहिँ तिहार भनेर बनेको छ होइन। यसका आफ्ना आफ्ना पाटा छुट्टै हिसाबले पनि विश्लेषण हुन्छ र यसको चाहिँ फेरि समग्र विश्लेषणै हामीले गर्न सक्छौँ। त्यति नै। धेरै पाटाहरू जोडिएका छन् सर। हजुर, अब अलिकति सामाजिक महत्त्वको कुरा जोड्दा चाहिँ यसले भनौँ न अब तिहार हामीले मनाएपछि चाहिँ सामाजिक सद्भावको कुरा, सामाजिक पाटो जोड्दा चाहिँ कसरी जोड्न सकिन्छ? अब तिहार त यस्तो महत्त्वपूर्ण चिज हो। एक त हामी उमङ्ग उत्साह, दसैँ भन्दा पनि यसमा उत्साह उमङ्ग चाहिँ जोडिएको छ हेर्नुहोस् होइन। अब यसमा बालक भनेको जस्तो आसौज आदि पर्यो भने त्यो पूजासुजा गर्न भएन, त्यसले अलिकति खल्लो बनाउँछ होइन। जस्तो टिका सिका पनि लाउन भएन अनि लक्ष्मी पूजा गर्न भएन, यो छुट्यो। तर अब यसको सामाजिक मात्रै विश्लेषण गर्दाखेरि चाहिँ कस्तो खालको छ भनेदेखि अब एउटा राष्ट्रको हिसाबले हामीले सोचौँ न एकछिन। राष्ट्रको हिसाबले भन्नुहोस् भने यसमा आर्थिक जुन एउटा सञ्चालन जति पक्ष हुन्छन् होइन, आर्थिक सञ्चालनका पक्षहरू छन्, फुलमालादेखि लिएर स्वदेशका उत्पादनका कुराहरू। फेरि तिहार एकदम मौलिक छ है। मौलिक यस अर्थमा कि तपाईँ अहिले हामी पो अलिकति यो छरपष्ट भएर बसेर हामी सहरिया भएर अलिकति बिग्रिएको, तपाईँ फुल आफ्नो बारीमा उत्पादन गर्नुहुन्छ, तपाईँसँग चाहिँ नभएको कुरा भनेको अब अलिकति पहाडको हिसाबमा चिनी तेल यस्ता साबुन किन्ने होलान्। अस्तो तपाईँ वर्ष दिनभरिका कुराहरू, गाईबस्तु पाल्नुहुन्छ, त्यसको घिउमा चाहिँ तपाईँको रोटी सेलरोटी अर्सा पकाउनुहुन्छ होइन, श्रम हुन्छ, उत्साहपूर्वक श्रम। फेरि अर्काले लगाएको कर भन्दा यो तिहारमा गरेको काममा दिदीबहिनीहरूको त्यो काम गराइदेख्दाखेरि त्यो अत्यन्त थकित हुने अवस्था हुन्छ। तर त्यो भित्र खुसी छ, आनन्द छ। अनि त्यसमा समाज जस्तो चेलीबेटीहरू समाजलाई पनि अब देउसी भैलो खेल्नेदेखि लिएर होइन अनि शुभकामना आदान प्रदान गर्नेदेखि लिएर अनि त्यो अलिकति सामाजिक काम केही गरौँ त, टोलमा गाउँमा होइन सरसफाइ, घरको सरसफाइ भयो अनि टोलको सरसफाइ भयो अनि त्यसमा चाहिँ केही कुराहरू जो जस्ता छन् समाजमा चाहिँ अब बिग्रिएका, रीतिस्थिति बिग्रिएका, कसैको भनौँ न आपसमा मनमुटाव छ भने पनि त्यो चाहिँ तिहार पर्वले समाजलाई जोड्दछ। त्यसैले सामाजिक पक्ष अत्यन्त बलियो छ हेर्नुहोस् होइन। त्यो तिहारमा चाहिँ अब टोलमा अहिले त समिति बनाएका छन् होइन, आफ्ना यो उपभोक्ता समिति आदि, तिनीहरूले त्यो टोलको सरसफाइ गर्ने काम अनि समाजलाई जोड्ने काम, कोही भित्र वैमनस्य भएका कुराहरू त्यसलाई हटाउने काम, यी सारा कामहरू गर्ने काम तिहार पर्वले हो। दसैँले त्यति टाइम मिल्दैन। तिहारमा चाहिँ समाजसँग बाहिर माने घरमा मात्रै दसैँ सीमित हुन्छ नातामा भने त्यो तिहार चाहिँ फेरि सबै समाजसँग चाहिँ जोडिन्छ र अत्यन्त सामाजिक पर्व। हजुर, अझ त्योसँगै सर जस्तो अब तिहारलाई विशेष रूपमा दिदी र भाइको पर्वका रूपमा पनि लिइन्छ। अब विशेष त मुख्य दिन भनेकै भाइटिका हो। अब जस्तो अब दिदी र भाइको सम्बन्ध प्रगाढ बनाउँछ भनिन्छ, यसको आधार चाहिँ? यसको आधार चाहिँ के छ भने सनातन धर्मको वैशिष्ट्य भनेकै पारिवारिक मेलन होइन, एक भाइ भ्रातृ प्रेम, भाइ भाइको प्रेम, दिदीबहिनीको बिचको प्रेम, पारिवारिक सद्भाव भइहाल्यो र सँगसँगै अनि दिदी भाइ र दाजुभाइ बिचको आपसिक सम्बन्ध। अहिले त हामी यो राजनीतिक कुराले अंश दिएर चेलीबेटीलाई बिदा गर्नेतिर गयौँ, त्यो बिल्कुल गलत हो होइन। छोरीलाई अंश दिने भन्ने एकचोटि हावा आयो नि, त्यो एउटा सबल आर्थिक सबलको कुरा पाटोमा पनि म त्यति सबल त्यति मलाई लाग्दैन। किनभने उनीहरूको जो एउटा सद्भाव छ भने
मैले मुद्दा गरेर चेलीबेटीलाई दिएको चाहिँ मसित भएको सम्पत्ति 20% भन्दा 50% भन्दा त तपाईँको एउटा वर्ष के अरे जीवनजुगसम्मको भनौँ न प्रतिदिनको जो प्रेम सद्भाव छ त्यो सबभन्दा ठुलो छ। र तिहारमा मुख्य गरेर दिदीबहिनी र दाजुभाइ बिचको जुन सम्बन्ध हो त्यसलाई अत्यन्त प्रगाढ बनाएको छ। र यो चाहिँ भाइटिका लगाउने जुन परम्परा छ हैन, अनि चेलीबेटीका घरमा चेलीबेटीहरूको घरमा गएर त्यसरी भोजन गर्ने, जस्तो चेलीबेटीको घरमा जाने या बोलाउने भन्ने कुरा पनि छ। खासमा चाहिँ के हो? होइन, यस्तो चेलीबेटीकै घरमा गएर चेलीबेटीले पस्केकै उहाँहरूकै हातबाट पस्केको भोजन गर्नुपर्छ है। एउटा भन्दा पनि जानुपर्छ चेलीबेटीका घरमा जानुपर्छ दाजुभाइले। किनभने यमो यमुनया पूर्वम भोजित स्वगृह स्वयं, आफैले दाजुलाई बोलाएर दाजुभाइलाई बोलाएर आफ्नो घरमा आफैले पस्किएर आफैले पकाएको अथवा गुणानुवाद गर्दै यो मिठो छ, मैले यसमा अमिलो अलिकति धेर लाएँ कि, अनि त्यसपछि मतलब तपाईँको यो पुगेन कि, अनि त्यस्तो खालको चाहिँ मिठो चटनी पो तपाईँलाई मन पर्थ्यो कि, मैले चाहिँ अमिलो बनाएँ, अनि यो चाहिँ मैले मिठो बनाएको कि, यो छुट्टै छ भनेर यसरी परिकारका सबैका नाम लिँदै उहाँलाई चाहिँ तपाईँले अगाडि पस्केर खुवाउन पर्छ। खुवाउने भनेको मुखैमा खुवाउनु परेन, अगाडि पस्केर राखिदिनुपर्छ र एकपछि अलिकति दही थप्नुहोस्, अलिकति यो थप्नुहोस्, अलिकति यो थप्नुहोस्, यो एकदम मिठो छ, मैले हिजोदेखि बनाएको, यस्तो प्रकारको सौहार्द पाइन्छ यो है। त्यस्तो खालको चाहिँ यो अत्यन्त, त्यसैले अतो यमद्वितीया छ, त्यसैले यमद्वितीया भ्रातृद्वितीया भनेको कारण पनि त्यसैले दिदीभाइ र दाजुभाइको बिचमा त्यति प्रगाढता छ। फेरि पूजाका मन्त्र छन् त्यहाँ, दाजुभाइले दिदीलाई गर्ने, दिदीहरूले दिदी बहिनीहरूले दाजुभाइलाई गर्ने पूजाका मन्त्र छन्। त्यसमा चाहिँ सतस आयुको कामना गरेका छ, दुःख केही पनि नपरोस् भनेको छ भाइहरूकोमा, अनि दिदीबहिनीलाई पनि कुनै प्रकारको दुःख कष्ट नहोस् र चाहिँ त्यो प्रार्थना गरेका मन्त्रहरू छन् त्यहाँ। ती सबैले के राखेको छ भने एउटा यस्तो प्रगाढ सम्बन्ध छ, यो हामी कुनै सम्पत्तिले अंश दिएर यो पुरा गर्न सकिँदैन। यो त्यो आत्मीय त्यस्तो जोडिएको छ, त्यस्तो सद्भाव छ, त्यस्तो प्रेम छ, त्यो अरू केहीमा पाइँदैन। त्यसैले अत्यन्त महत्त्वपूर्ण छ। खासमा सर अब दिदीभाइ भनौँ न दाजुभाइ या यो सम्बन्धले चाहिँ अझै परिवारलाई जोड्ने, समाजलाई जोड्ने कुरा हुन्छ। खासमा चाहिँ कस्तो हुनुपर्छ सम्बन्ध चाहिँ? अब सम्बन्ध चाहिँ अब कस्तो भनेदेखि त्यो दुख्छ नि काहीँ। अब यो यो भनौँ न कसैले यहाँ चाहिँ यसरी चिमटो भनेदेखि त्यो चिमटेको त कहाँ दुखेको त, यहाँ दुखेको त होइन, आत्मामा गएर दुख्छ नि। त्यसै गरी दाजुभाइ दिदीबहिनीको सम्बन्ध भनेको चाहिँ कुनै सानो कुरा पनि दुःख कष्ट पर्दाखेरि त्यो अनुभूति चाहिँ दिदीबहिनीलाई पनि हुनपर्छ। दिदीबहिनीलाई परेको दुःखको चाहिँ दाजुभाइलाई कसरी जोगाउन सकिन्छ? दिदीभाइ दाजुभाइ बिचको सम्बन्ध चाहिँ अहिले यो चुनौती पनि चुनौती छ हो। अब चुनौती छ, अब हामी चाहिँ के भने हाम्रो सनातन धर्मका जो शिक्षाप्रद कुराहरू छन्, जस्तै तिहारका कुराहरू भए, चाडपर्वका कुराहरू भए, यी कुराहरूलाई हामीले यदि जीवन्त राख्न सक्यौँ है, हामीलाई कुनै सद्भाव लिएरै यसलाई जीवन्त राख्न सक्यौँ भनेदेखि चाहिँ यो जोगिन्छ होइन। तर अब हामी यो राजनीतिक हिसाबमा पर हुने अथवा चाहिँ कुनै हिसाबले हामीलाई पर पार्ने, आपसमा सम्बन्ध गर्ने, नारी हकका कुरा आए, पुरुषका अधिकारका कुरा, यस्ता कुराहरूले चाहिँ हामीलाई यसमा बिचमा बिथोल्न पनि सक्छ। यसबाट सजग हुनका लागि हामीले हाम्रो सनातन धर्मको शिक्षामा यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको त्यहाँ नारीहरूलाई पूजा गर्नुपर्छ, श्रीमतीहरूलाई सत्कार गर्नु छ, सम्मान गर्नुपर्छ मात्र होइन, सुख दुःखको साथी हो भन्ने कुरा हाम्रो पारिवारिक रूपमा एक व्यक्तिको अर्का व्यक्तिसँग सम्बन्ध सुदृढ हुँदै गयो भने यसैले मात्रै जोगाउने हो, अरू कुनै हामीलाई अरू कुनै बाटोले जोगाउँदैन। हजुर, जस्तो यसमा चाहिँ अझ तिहारले भनौँ न बल दिएको होइन, तिहारले त यसलाई एकदम मजबुत होइन, उजागर, यसको महत्त्व नै उजागर गरेको छ होइन। त्यसमा चाहिँ तपाईँको अब कसैले बोकेर आउने दिदीबहिनीहरूले के त्यो कुराहरू होइन, त अब नसक्दा चाहिँ दाजुभाइ नसक्ने हुँदा पनि जानुपर्छ भनेर बुढाबुढी पनि हेर्नु न, यहाँ कस्तो चाहिँ तपाईँ देख्नुहुन्छ भने यहाँ चाहिँ अब म त यहाँ टिभी भक्तपुर बस्छु, यहाँ बसेका ती बुढाबुढीहरू पनि असन जानु छ कि पाटन जानु छ कि होइन, त्यो चाहिँ कसैले लिएर चाहिँ नसक्ने दाजुभाइदेखि त्यहाँ पुर्याउन जाने। हजुर सर, अलिकति म सप्तरङ्गी टिकाको पनि कुरा जोड्न चाहन्छु सर। खासमा यो तिहारमा सप्तरङ्गी टिका नै किन भएको? अब यसको चाहिँ वैविध्यता पनि एउटा कारण हो, धेरै प्रकारका टिकाहरू र त्यहाँ जो हामीले पूजा गर्छौँ देवताहरू होइन, त्यहाँ देवताहरू पूजा गरिन्छ, जस्तै काग पूजा गरिन्छ होइन, अनि यमको पूजा गरिन्छ, यमराजको पूजा गरिन्छ, ती सबैका आफ्ना आफ्ना गुणहरूको चाहिँ उजागर गर्ने कुराहरू, त्यसमा चाहिँ निहित छ, अर्थ चाहिँ त्यसमा निहित छ होइन। त्यसका चाहिँ अब सौहार्दका कुराहरू पनि त्यहाँ जोडिन्छन्। ती सबै कुराहरूले चाहिँ एउटा त्यसले प्रतिनिधित्व गरेछ। त्यो टिका 7वटा टिकाले एउटा चाहिँ पञ्चरङ्गी अथवा
सप्तरङ्गी टीकाले चाहिँ त्यसको चाहिँ प्रतिनिधित्व गरेको छ र त्यो चाहिँ त्यो प्रतिनिधित्व गरेका कारणले त्यो अझ चाहिँ मजबुत छ। अब मखमली फुल नै हुनुपर्ने चाहिँ मखमली फुलको त यस्तो छ नि, त्यो हामीले देखेको त कहिले पनि नअघिलाउने एउटा जस्तो छ। त्यसै गरी मेरो भाइको चिरायुको कामना होइन, मार्कण्डेय अष्टसिंहजीको पूजा गर्ने कुराहरू जो उनीहरू जीवन्त अहिले पनि जीवन्त छन् तिनीहरू होइन। त्यसै गरी अब नवग्रहमा कुनै दोष बाधाहरू हटाउने त्यस दिन गर्ने पूजाहरूको कुरामा अनि यमराजको पूजा गरिन्छ। यी सबै कुराहरूले के भनेदेखि उहाँलाई त्यो भाइलाई दिदीभाइ दाजुबहिनीको बिचमा सौहार्दमा कमी नहोस्, न्यूनता नहोस्, त्यसमा अझ अभिवृद्धि होस्, फल्दै फुलोस् जानुहोस्। हजुर सर, हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा चाहिँ जस्तो अहिले धर्मसँग सम्बन्धित रहेर चाडपर्वमा विकृति आउने कुराहरू, तिहार मात्र होइन अन्य चाडपर्वमा पनि अब विभिन्न किसिमका विकृतिहरू यहाँले पनि देख्नु भएको होला। पहिला मनाउने चाडपर्व र अहिले धेरै फरक भइसकेको छ। अनि खासमा चाहिँ कसरी जोगाउन सकिन्छ यो धर्म संस्कृति र चाडपर्व रीतिरिवाजलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी जोगाउन सकिन्छ? यो हाम्रो धेरै नै गहिरो चिन्तनबाटै चाडपर्वको सुरुवात भयो होइन। त्यसै होइन, यो चाडपर्वको सुरुवात हुँदाखेरि जुन एक खालको ऋषिमुनिहरूले चिन्तन गर्नुभयो त्योभित्र धेरै रहस्यका कुराहरू छन् होइन। हामीले देखेको सत्य फुलमाला टिको लाउने मात्रै होइन, त्यसको जो पूजाको पक्ष छ अत्यन्त विशिष्ट छ। यसलाई हामीले निरन्तरता दिनका लागि होइन, यसलाई हामीले जीवन्त राख्नका लागि हाम्रो मौलिक परम्परा के कति हो त्यो बुझ्ने गरी पाठ्यक्रममा शिक्षा प्रणालीमा यी कुराहरू आउनु पर्यो होइन। भनेदेखि यो हामीले यसरी जुन अहिले त हाम्रो के छ भने अहिले पुरानो पुस्ताले थामिराखेका बिडो हो, त्यसैले नयाँ पुस्तालाई केही कुराहरू पनि थाहा छैन। त्यो हाम्रो पाठ्यक्रममा अनिवार्य रूपमा 10 कक्षाभित्र चाहिँ पढाउनु पर्छ। विद्यालयमा हाम्रो चाडपर्वको महत्त्व हामीले यो होइन कि पूजै गर्नुपर्छ प्र्याक्टिकल रूपमा होइन, तर त्यसको महत्त्वहरू, तिहारको महत्त्व, फुलको महत्त्व, सामाजिक जुन सद्भावको महत्त्वहरू त्यो कुराहरू आयो भने मात्रै हाम्रो बचाउँछ। र त्यसका लागि हामी पनि अलिकति सजग हुनुपर्छ। हाम्रा सन्ततिहरूलाई यदि सरकारले गरेन भने पनि घरमा कमसेकम तिहार आयो, यसको महत्त्व के हो, छुट्टी पनि दिएको छ, यसको चाहिँ बारेमा के हो भनेर एउटा छलफल। अब त हामी सबै मोबाइलमा अल्बिन्छौँ, तर त्यो नगरेर हाम्रो वास्तवमा त्यसलाई कसरी चाहिँ हामीले यो हाम्रो छोराछोरीमा छाप पार्न सक्छौँ, तल्लो पुस्तामा पुस्तान्तरण गर्न सकौँ, भाइहरूमा कसरी गर्न सकौँ, यो कुरातिर ध्यान दिन सबैले सोच्छ। पाठ्यक्रम पहिलो कुरा हो, त्यो भएर भने हामीले हाम्रो आफ्नो व्यक्तिगत प्रयास पनि घर घरको प्रयास पनि हुन जान्छ। अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। र फेरि पनि यो 2021 सालको तिहारको शुभकामना र यहाँको अब हाम्रो टिभी टुडे लगायत सम्पूर्ण मिडियाहरू, दर्शकवृन्दहरू सबैमा पनि फेरि पनि शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार। दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।